हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी विशेष प्रकाशको पुस्तक 14 अध्यायलाई हामी विशेष पाठ गर्नेछौँ र आज हामी विशेष 14 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामी विशेष ध्यान दिनेछौँ र सबभन्दा पहिला हामी परिचयको भागमा हामी आउनेछौँ र यहाँनिर चाहिँ यूहन्नाले है दुईटा कुराहरू यहाँनिर हामी भेटाउँछौँ। यहाँनिर जोन नाउ एन्सर्स टु भाइटल क्वेसन्स, यहाँ चाहिँ दुईटा विशेष प्रश्नहरू छ। ती दुईटा विशेष प्रश्नहरूको चाहिँ यहाँनिर यूहन्नाले हामीलाई उत्तर दिएको छ। सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ पशुको छाप इन्कार गर्ने अथवा नलिने र मारिनेहरूको के हुन्छ भन्नेको यहाँनिर चाहिँ प्रश्नको उत्तर यहाँनिर दिएको कुराहरू हामी भेटाउँछौँ है। एन्ड वाट विल ह्यापन टु द बिस्ट एन्ड हिज सर्भेन्ट्स, र 6 देखि लिएर 20 पदसम्म चाहिँ 1 देखि 5 पदसम्म चाहिँ पशुको छाप नलिने अथवा पशुको छापलाई इन्कार गर्ने र तिनीहरूलाई मारिएकाहरूको अवस्था के हुनेछ भन्ने कुरो उत्तर 1 देखि 5 पदसम्म भेटाउँछौँ र 6 देखि 20 पदसम्म चाहिँ त्यहाँनिर चाहिँ त्यो पशु र त्यसका सेवकहरूको अथवा त्यसको नोकरहरूको अथवा त्यसलाई पछ्याउने मानिसको अवस्था के हुन्छ भन्ने कुरो चाहिँ हामी अध्ययन गर्नेछौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ 14 अध्यायले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ ती सबै घटनाहरूको अवस्थालाई चाहिँ यसले हामीलाई चाहिँ यहाँनिर जानकारी दिएको छ, जुन जानकारी चाहिँ हामी त्यसलाई चाहिँ निरन्तर रूपले 15 अध्यायमा पनि हामी पाठ गर्न सक्छौँ। यसकारण यो अध्याय 14 अध्याय जुन हामी अध्ययन गर्न खोजिरहेका छौँ, यो अध्यायले महासङ्कष्ट है महासङ्कष्टका सुरु र अन्त्यको झलक दिँदछ। कसरी चाहिँ महासङ्कष्टको सुरु भएको थियो र त्यसरी कसरी त्यो अन्त्य हुनेछ र प्रभु यीशु ख्रीष्ट र उहाँको सन्तहरूसँग महिमित राज्यमा कसरी उहाँले राज्य गर्नुहुन्छ भन्ने एक झलक हामी त्यहाँनिर अध्ययन गर्न पाउनेछौँ। यसकारण प्रकाशको पुस्तक 13 अध्यायमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ मानव इतिहास र शैतानको षड्यन्त्रको अन्धकार र अत्यन्तै विकृति रूप त्यहाँनिर चाहिँ प्रकट गरियो घटनाहरू हामीले पढेका छौँ र त्यो अध्याय चाहिँ विशेष 13 अध्याय चाहिँ 666 जो मानिसको सङ्ख्या हो भन्ने घोषणा गरिएको छ। त्यो 666 को घोषणासहित 13 अध्यायको अन्त्य भएको छ र जुन सङ्ख्या चाहिँ परमेश्वरको सिद्धताभन्दा कम छ भन्ने कुराहरू हामीले पहिला पनि पढिसकेका छौँ र 666ले कुनै पनि मूल्यमा चाहिँ पवित्र परमेश्वरको अङ्क 7-7लाई चाहिँ कुनै पनि मूल्यमा जित्न सक्दैन भन्ने कुराहरू। यसकारण 12 अध्याय र 13 अध्यायमा हेर्नुहोस् न, यहाँनिर चाहिँ परमेश्वरको जनहरूलाई प्रशस्त खेदो हुनेछ र तिनीहरूलाई भेडाहरू चाहिँ बलि चढाउनेछ भनी बताएको कुराहरू हामीले पहिला पनि हामीले अध्ययन गरिसकेका छौँ। यसकारण चाहिँ यसले हामीलाई के जनाउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मानिसको निश्चय पनि असफल हुनेछ। मानिसले जतिसुकै प्रयास गरे तापनि त्यसको सङ्ख्या चाहिँ 666 भएको कारणले गर्दाखेरि चाहिँ त्यसले कुनै पनि मूल्यमा पवित्र परमेश्वर जित्न सक्दैन भन्नु खोजेको र परमेश्वर र उहाँका मानिसहरू विजय हुने छ भन्ने चाहिँ के गरेको छ त्यहाँनिर चाहिँ घोषणा पनि गरेको छ र प्रतिज्ञा पनि गरेको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ 12 अध्याय र 13 अध्यायमा चाहिँ परमेश्वरका जनहरूलाई, इजरायल मानिसलाई है, त्यहाँनिर चाहिँ रेमनेन्टलाई अथवा बाँचेकाहरूलाई, त्यसपछि मण्डलीलाई एकदमै दुःख दिएको घटनाहरू चाहिँ हामीले 12 अध्याय र 13 अध्यायमा हामी पढ्न सक्छौँ र तिनीहरूलाई चाहिँ विशेष भेडाहरूलाई जस्तै बलि चढाएको घटनाहरू हामीले अध्ययन गरिसकेका छौँ। तर यो अध्यायमा तिनीहरूको विजय भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ र यो विजय चाहिँ परमेश्वरको थ्रुमा ख्रीष्ट येशूद्वारा भएको हो भन्ने कुरो चाहिँ यसले हामीलाई यहाँनिर जानकारी दिएको छ। जस्तै उदाहरणको लागि 7 अध्यायमा हामीले जुन 1,44,000 मानिसहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ र जसलाई छाप लगाइएको छ र तिनीहरूलाई त्यो छुटकाराको प्रतिज्ञा गरिएको छ र तिनीहरूले छुटकारा पनि पाएको छ। जुन छुटकारा पाएको एउटा तस्बिर, एउटा चित्रण चाहिँ यहाँनिर हामी 14 अध्यायमा ती 1,44,000 चाहिँ थुमासँगै सियोन डाँडामा खडा भएको एउटा दृश्य हामी यहाँनिर देख्न सक्छौँ। यसकारण हामी 14 अध्यायको 1 देखि 5 पदसम्म आज हामी विशेष पढ्नेछौँ र 14 अध्यायको 1 देखि 5मा हामीले विशेष पढ्दाखेरि चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेको छु कि पशुको छाप नलिने र तिनी मारिनेहरूको अवस्था के हुन्छ भन्ने कुरो चाहिँ 1 देखि 5 पदसम्म लेखिएको छ भन्ने कुरो। यसकारण यहाँनिर है हामी पढौँ त 1 पद। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। अनि उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका
पिताको नाउँ लेखिएका थिए। अङ्ग्रेजीमा एकदम स्पष्ट लेखेको छ, एन्ड आई लुक्ड एन्ड बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ, अथवा अनि मैले हेरेँ र हेर भन्ने त्यहाँनिर चाहिँ शब्द, जुन शब्द छ त्यो शब्द वाक्य चाहिँ कम्तीमा पनि हामी 7 पटकसम्म प्रयोग गरेको हामी भेटाउँछौँ। र प्रत्येकचोटि यो शब्द वाक्य प्रयोग गर्दाखेरि चाहिँ हामीलाई यूहन्नाले नयाँ दर्शनको यसले चाहिँ हामीले केही न केही जगत बारेमा यसले हामीलाई बताएको छ। र यहाँ सियोन डाँडामा थुमा 1,44,000सँग चाहिँ खडा हुनुभएको यूहन्नाले दर्शन देखेको छ। यसकारण चाहिँ अनि मैले हेरेँ र हेर है, यो शब्द चाहिँ कम्तीमा पनि 7 पटकसम्म प्रयोग गर्छ। र सियोन डाँडामा 1,44,000सँग चाहिँ थुमा अथवा प्रभु यीशु ख्रीष्ट खडा हुनुभएको चाहिँ यूहन्नाले दर्शन देखेको घटना हामी यहाँनिर भेटाउँछौँ। र अब यहाँनिर चाहिँ द ल्याम्ब वाज स्ट्यान्डिङ अन माउन्ट जायन है त, थुमा चाहिँ सियोन डाँडामा खडा हुनुभएको चाहिँ यहाँनिर चाहिँ यूहन्नाको ध्यान आकर्षित भएको छ। जसरी चाहिँ थुमा चाहिँ सियोन डाँडामा खडा हुनुभएको छ, त्यसप्रति चाहिँ यूहन्नाको ध्यान आकर्षित भएको छ। र 13 अध्यायमा हामीले पढिसकेको छौँ, अजिङ्गर है, अजिङ्गर चाहिँ अथवा त्यो दुष्ट शैतान चाहिँ समुद्रको किनारमा बलुवामाथि उभिएर चाहिँ उसले चाहिँ त्यहाँनिर चाहिँ चिन्तन गरिरहेको घटनाहरू हामीले 13 अध्यायमा हामीले पढेको थियौँ। तर यहाँनिर आइसकेपछि हेर्नुहोस् है त, तर यहाँनिर चाहिँ थुमा चाहिँ सियोन डाँडामा उभिनु भएको छैन। द कन्ट्रास्ट बिट्विन द डेभिल अथवा शैतान र थुमा, यो दुईटाको बिचमा चाहिँ, यी दुईटाको बिचमा चाहिँ कति ठुलो भिन्नता छ भन्ने कुराहरू हामी यहाँनिर पढ्न सक्छौँ। दुष्ट शैतान चाहिँ समुद्रको किनारमा बलुवामाथि उभिएको छ, यहाँनिर चाहिँ थुमा, पवित्र परमेश्वरको थुमा, उहाँ चाहिँ सियोन डाँडामा उभिनु भएको छ अथवा खडा हुनुभएको छ भन्ने कुरो बताएको छ। र यीशु ख्रीष्ट अथवा त्यो थुमा चाहिँ उहाँ चाहिँ सियोन डाँडामा उभिनु भएको छ भन्ने कुरोले के जनाउँछ भन्दाखेरि चाहिँ उहाँको राज्य स्थिर छ र उहाँसँग रहनेहरूले विश्राम पाएको छ भन्ने कुरो बताएको छ। तर जसरी चाहिँ दुष्ट शैतान चाहिँ समुद्रको किनारमा बलुवामाथि उभिएको छ, त्यसको राज्य चाहिँ अस्थिर छ र त्यसको राज्यमा चाहिँ खैला बैला छ भन्ने कुराहरू चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अर्को कुरो चाहिँ थुमाको आफ्नै जीवनको बलिदानद्वारा उहाँले चाहिँ ठुलो विजय प्राप्त गर्नुभएको छ भन्ने सत्यता हामी बुझ्न सक्छौँ। तर अजिङ्गरले चाहिँ के गरेको छ भन्दा चाहिँ त्यो दुष्ट शैतानले चाहिँ धेरै रक्तपात गरेर त्यसको आफ्नो व्यक्तिगत स्वार्थको अभिलाषाको कारणले गर्दाखेरि मानव जातिलाई चाहिँ त्यसले बसमा राख्न खोजिरहेको छ। प्रभु यीशु ख्रीष्टले कुनै पनि मानिसलाई जबरजस्ती गर्नु भएन, उहाँ आफैले नै आफैलाई पूर्ण रूपले बलिदान गर्नुभयो र सबै मानिसहरू उहाँको अधीनमा आफै आएको छ। उहाँले कसैलाई पनि जबरजस्ती लिएर आउनु भएको छैन। तर दुष्ट शैतानले चाहिँ के गरेको छ त, रगत बगाइकन जबरजस्ती आफ्नो अभिलाषाको निम्ति मानिसलाई चाहिँ बसमा पार्न खोजिरहेछ। यसकारण त्यसको राज्य चाहिँ के भएको छ त, अस्थिर छ, खैलबैला छ। पवित्र परमेश्वरको राज्य ख्रीष्ट येशूद्वारा स्थापना भएको, जुन थुमाले स्थापना गर्नुभएको छ, त्यो चाहिँ सियोन डाँडामाथि बसालिएको यहाँ जुन देखिएको छ, त्यसले के देखाउँछ भने स्थिरताको कुरा देखाउँछ र शान्तिको कुराहरू हामी त्यहाँनिर भेटाउन सक्छौँ। यसकारण यहाँनिर चाहिँ यीशु ख्रीष्टलाई चाहिँ थुमा भनेर चाहिँ सम्बोधन गरेको छ, यहाँनिर चाहिँ सिंह भनेर चाहिँ सम्बोधन गरेको छ। किनभने थुमाको बलिदानद्वारा नै ख्रीष्ट चाहिँ पूर्ण रूपले विजय हुनुभएको घटना चाहिँ हामी यहाँबाट पढ्न सक्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ सियोन डाँडा होइन, यो सियोन चाहिँ कुन चाहिँ सियोन हो? यो चाहिँ स्वर्गीय सियोन हो कि यो चाहिँ पृथ्वीमा भएको त्यो सियोन डाँडा हो? यो दुईवटा चाहिँ हामीले बुझ्नुपर्छ। किनभने यसमा चाहिँ मानिसहरूको एकदमै फरक फरक विचारहरू भएको कारणले गर्दा चाहिँ यो सियोन डाँडा चाहिँ यो स्वर्गको बारेमा बताएको हो कि पृथ्वीमा भएको सियोन डाँडाको बताएको? हामी पढाउँदा हिब्रू है 12 अध्यायको हामी 22 र 23 पद हो, तर हामी 22 पद मात्रै पढ्नेछौँ। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरुशलेममा र असंख्य स्वर्गदूतहरूको अनन्त उत्सवमा आएका छौ। यसकारण यहाँनिर चाहिँ हिब्रू 12 अध्यायको 22 देखि 23 पदले चाहिँ यसले चाहिँ हामीले चाहिँ स्वर्गीय सियोन अथवा यरुशलेमको सहरको बारेमा यहाँनिर बताएको हामी भेटाउँछौँ। यसकारण चाहिँ स्वर्गीय सहर यरुशलेम हो कि पृथ्वीमा भएको यरुशलेमको सहरको बारेमा भनिएको छ। हेर्नुहोस् न, यो के को बारेमा? यसकारण हिब्रूमा जुन हामीले पद अहिले पढ्यौँ, त्यो पदले चाहिँ हामीलाई चाहिँ चर्चसँग सम्बन्धित छ र त्यहाँ चाहिँ
परमेश्वरको जनहरूको सामर्थ्य र सुरक्षाको सङ्केत गरेको छ भन्ने कुरो चाहिँ हामी पढ्न सक्छौँ, जहाँ चाहिँ मानिसहरू चाहिँ एकसाथ परमेश्वरसँग भेला भएको छ। यहाँनिर हामी यहाँनिर पढ्छ। यसकारण चाहिँ तर यो जुन 14 अध्यायमा हामी जुन बारेमा पढ्दैछौँ, यो 14 अध्यायमा भएको सियोन डाँडा चाहिँ यो चाहिँ इजरायल राष्ट्रसँग सम्बन्धित छ र यो चाहिँ 1000 वर्षको यस पृथ्वीमा हुने ख्रिस्टको राज्यको चाहिँ यहुनाले बाटो हेरेको घटनाहरू हामी भेटाउँछौँ। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हिब्रू 12 अध्यायको 22 देखि लिएर 23 पदसम्म भएको त्यो चाहिँ के हो भन्दा स्वर्गीय सहर यरुसलेमको बारेमा उल्लेख गरेको छ। यो स्वर्गीय सहर यरुसलेम चाहिँ विशेष यो चाहिँ हिब्रूमा लेखेको पद अनुसार चाहिँ यो चाहिँ मण्डलीसँग सम्बन्धित छ र यो चाहिँ परमेश्वरको जनहरूको सामर्थ्य र सुरक्षालाई यसले चाहिँ सङ्केत गर्दछ अथवा जनाउँदछ। यहाँ चाहिँ परमेश्वरसँग एकसाथ तिनीहरू भेला भएको छ। तर यहाँनिर हामीले जुन 14 अध्यायमा हामीले जुन सियोन डाँडाको बारेमा हामीले अध्ययन गर्दैछौँ, त्यो सियोन डाँडा चाहिँ विशेष इजरायल राष्ट्रसँग चाहिँ के छ त सम्बन्धित छ र अब यो 7 वर्षको महासङ्कटपछि आउने 1000 वर्षको राज्यको चाहिँ बाटो चाहिँ यहुनाले हेरिएको छ। यसकारण चाहिँ प्रोफेटिकली हेर्नुहोस् न, प्रोफेटिकली इन स्क्रिप्चर Zion came to symbolize the place where Messiah would come as a deliverer of Israel and where he would gather together his people. यसकारण चाहिँ यो थुप्रै खण्डहरूमा लेखिएको छ। भजन सङ्ग्रह 48 को 1 पदमा, एसाया 24 को 23 पदमा, योएल 2 अध्यायको 32 पदमा, सफन्या 14 अध्याय, यहाँ जकरिया 14 अध्यायको 10 पदमा, रोमी 11 अध्यायको 16 पद, यी सबै पदहरूले हामीले के सिकाउँछ भन्दाखेरि चाहिँ यो सबै पदहरूमा चाहिँ विशेष प्रकारले चाहिँ सियोनको बारेमा चाहिँ यहाँनिर अगमबानी बोलेको छ र यो सियोन चाहिँ त्यो डाँडा हो अथवा त्यो ठाउँ हो जहाँ चाहिँ मसायाले इजरायली मानिसहरूलाई छुटकारा दिएर चाहिँ तिनीहरूलाई एकसाथ भेला गराउनुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर लेखिएको छ। यसकारण यहाँ जुन 14 अध्यायमा हामीले जुन सियोन डाँडाको बारेमा हामीले अध्ययन गर्दैछौँ, यो सियोन डाँडा चाहिँ इजरायलसँग सम्बन्धित छ है भन्नु खोजेको। यसकारण हामी यहाँनिर चाहिँ कन्फ्युज हुनु हुँदैन, यो सियोन डाँडा चाहिँ स्वर्गको बारेमा भनेको हो कि अथवा यो चाहिँ पृथ्वीमा भएको भन्ने कुरा बताएको छ। यसकारण चाहिँ हामीले यहाँनिर अध्ययन गर्दाखेरि चाहिँ यो सियोन डाँडा चाहिँ इजरायल राष्ट्रसँग सम्बन्धित भएको कारणले पनि पुरानो करारमा धेरैचोटि धेरै ठाउँहरूमा चाहिँ यो सियोन डाँडाको बारेमा अगमबानी बोलेको छ, जहाँ चाहिँ एक दिन मसाया आउनुहुनेछ र आफ्नो जाति इजरायललाई भेला गर्नुहुनेछ भन्ने कुराहरू यहाँनिर बताएको छ। र नयाँ करारमा पनि हेर्नुहोस् न, नयाँ करारमा पनि सियोन भन्ने जुन शब्द छ त्यो चाहिँ 7 पटकसम्म उल्लेख गरेको छ र 7 पटक उल्लेख गर्दाखेरि चाहिँ 5 वटा जति पनि सियोन भन्ने शब्द प्रयोग गर्छ त्यो चाहिँ पुरानो करारलाई उद्धृत गरेर चाहिँ अथवा त्यसलाई कोट गरेर चाहिँ नयाँ करार लेखिएको छ। तर यो पदमा मात्रै अहिले हामीले पढेको यहाँनिर विशेष हिब्रू 12 अध्यायको 22 र 23 पदमा र 14 अध्यायको 1 पदमा यो दुईटा ठाउँमा मात्रै हेर्नुहोस् न, यो सिम्पली कनेक्सन बिट्विन माई एन्ड जन, यो चाहिँ के छ भन्दा चाहिँ यो दुईटा पदमा मात्रै यो चाहिँ मण्डलीसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा यहाँनिर बताइएको छ। यहाँ हेर्नुहोस् न, यहाँ भनेको चाहिँ 14 अध्यायको 1 पदमा र हिब्रूमा, हिब्रू भनेको चाहिँ कति, हिब्रू 12 को 22 पद र 23 पदमा भएको पद सियोन डाँडा र चर्च चाहिँ के छ त एकअर्कासँग चाहिँ सम्बन्धित छ भन्ने कुरो चाहिँ यसले बताएको छ। कतिले यसलाई स्वर्गीय ठाउँ हो पनि भनेका छन्, तर अरूहरूले 1,44,000 थुमासँग खडा भएको ठाउँ 1000 वर्षको राज्य पृथ्वीमै हो भनेका छन्। जे भए पनि 1,44,000ले चाहिँ यो चाहिँ सिंहासनको अघि गाइरहेको कि भजन गाइरहेको छ र यहाँ छुटकारा पाएकाहरूले होइन तर स्वर्गीय प्राणीहरूले बिना सहित गाइरहेको छ। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ कतिपय मानिसहरूले चाहिँ यो सियोन डाँडा चाहिँ स्वर्गको सियोन डाँडाको बारेमा सहरको बारेमा बताएको हो भनेर कतिले भन्ने गर्छन्। तर यहाँनिर चाहिँ हामी के पढिरहेको छौँ भन्दाखेरि चाहिँ यो सियोन सहर चाहिँ अथवा यो डाँडा चाहिँ माथि स्वर्गको बारेमा बताएको होइन, यो चाहिँ अब आउने 1000 वर्षको राज्यमा चाहिँ प्रभु यीशु ख्रिस्टले आफ्नो जातिलाई भेला गराउनु हुनेछ त्यो सहरको बारेमा चाहिँ बताएको हो भन्ने कुरा यहाँनिर बताएको छ। अनि यहाँनिर चाहिँ यो 1,44,000 मानिसहरू चाहिँ यिनीहरू चाहिँ सिंहासनको अगाडि चाहिँ पवित्र परमेश्वरको निम्ति एउटा भजन गाइरहेको कुराहरू हामी त्यहाँनिर त्यो दृश्य हामी यो खण्डमा हामी देख्न सक्छौँ। तर वास्तवमा हेर्ने हो भनेदेखि चाहिँ यहाँनिर चाहिँ छुटकारा पाएकोहरूले भन्दा पनि यहाँनिर चाहिँ स्वर्गीय प्राणीहरूले बिना बजाएर पवित्र परमेश्वरको निम्ति तिनीहरूले भजन गाइरहेको घटनाको दृश्य हामी त्यहाँनिर स्पष्ट रूपले हामी देख्न सक्छौँ। र अर्को कुरो चाहिँ है फर्दर द ग्रुप हामी जुन 1,44,000
हामीले यहाँनिर अध्ययन गर्दैछौँ। यो 1,44,000 चाहिँ हामीले 7 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ। यसकारण त्यो 7 अध्यायमा चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ ती 1,44,000लाई 7 वर्षको महासङ्कष्टमा सुरक्षित राख्नका निम्ति चाहिँ तिनीहरूलाई चाहिँ छाप लगाइएको छ र तिनीहरूलाई मृत्युबाट सुरक्षा दिनको निम्ति छाप लगाइएको छ र तिनीहरूलाई चाहिँ ख्रीष्ट येशूसँग नै हेर्नुहोस् न त्यो 1,000 वर्षको राज्यको निम्ति तिनीहरूलाई छाप लगाएको छ भन्ने कुरा यहाँनिर छ। वेयर दे आर टु बी सील्ड एन्ड केप्ट सेफ थ्रु ट्रिबुलेसन, protected from death, to go into the millennium reign of Messiah without going into heaven. यसकारण यिनीहरू चाहिँ स्वर्ग नगइकन नै है स्वर्ग नगइकन चाहिँ यिनीहरू चाहिँ सिधै चाहिँ यिनीहरू चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन् भन्ने कुरो चाहिँ यहाँनिर बताए। त्यसकारण त्यो 1,44,000 मानिसहरूलाई चाहिँ विशेष यिनीहरूले के गरेछ त भन्दाखेरि चाहिँ मृत्युबाट बाँच्नका निम्ति र विशेष त्यो 7 वर्षको महासङ्कष्टमा तिनीहरूलाई सुरक्षा दिनको निम्ति चाहिँ तिनीहरूलाई छाप लगाएको कुराहरू भेटाउँछ। यसकारण 7 दिस इज द इम्प्लिकेसन अफ द च्याप्टर 7। Thus the prophetic Christ reign in Zion, earthly Jerusalem following the tribulation. यसकारण चाहिँ यहाँनिर हामीले जुन सियोन डाँडाको बारेमा हामीले अध्ययन गर्दैछौँ, यो सियोन डाँडा चाहिँ स्वर्गीयको सियोन भन्दा पनि यो चाहिँ पृथ्वीमै भएको सियोन डाँडा हो। यो पृथ्वीमै भएको सियोन डाँडा हो जहाँ चाहिँ ख्रीष्टले महासङ्कष्ट पछि चाहिँ त्यहाँनिर चाहिँ 1,000 वर्षमा राज्य गर्नुहुनेछ भन्ने एउटा अगमबानी हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण त्यहाँनिर चाहिँ स्टुड भन्ने शब्द प्रयोग गरेछ अथवा उहाँ खडा हुनुभयो भन्ने शब्द प्रयोग गरेछ, जुन चाहिँ एकदमै पर्फेक्ट टेन्समा प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ विच इम्फसाइजेस कम्प्लिट एक्सन विथ अबाइडिङ रिजल्ट्स ही हेज टेकन हिज स्ट्यान्ड एन्ड रेन्ज। यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले पूर्ण रूपले आफ्नो कामहरू सकेर चाहिँ अब आफूमा चाहिँ खडा हुनुभएको छ राज्य गर्नको निम्ति भन्ने कुरालाई चाहिँ यसले हामीलाई जनाउँदछ। यसको यहाँनिर चाहिँ हेर्नुहोस् त विथ हिम 1,44,000 उहाँसँग चाहिँ को थियो त भन्दाखेरि 1,44,000 उहाँसँग चाहिँ थियो भन्ने कुरा हेर्नुहोस्। दिस आर दि मेन्सन बिकज दे स्ट्यान्ड इन सच अ ब्युटिफुल कन्ट्रास्ट विथ द वर्सिपर्स अफ द बिस्ट हु हेभ देयर मार्क एन्ड हु हेभ सोल्ड देमसेल्फ आउट द आइडोलट्रस एन्ड कल्टिक सिस्टम अफ द बिस्ट। यसमा हामी यहाँनिर के भेट्छौँ भन्दाखेरि चाहिँ छाप लिने र छाप नलिने मानिसहरूको एउटा ठुलो भिन्नता देखाउनको निम्ति चाहिँ यहाँनिर चाहिँ ती 1,44,000हरू चाहिँ अथवा 1000 चाहिँ थुमासँग खडा भएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ विशेष यो छाप नलिनेहरू है छाप लिने र नलिनेको ठुलो भिन्नता देखाउँछ। यसकारण चाहिँ यो पृथ्वीमा चाहिँ ती मानिसहरू हुन् जुन मानिसहरूले चाहिँ यहाँनिर चाहिँ त्यो पशुको छाप लिएको छ र तिनीहरूले आफूलाई त्यो पशुसँग बिक्री गरेछ तिनीहरूले त्यसको सेवा गर्नको निम्ति र त्यसले स्थापना गरेका सबै झुटो शिक्षाहरू पालन गर्नको निम्ति चाहिँ तिनीहरूले चाहिँ आफूलाई बिक्री गरेछ पशुको लागि। यसकारण चाहिँ यहाँनिर चाहिँ कति फरक छ भन्ने कुरा छाप लिने र छाप नलिनेमा अथवा त्यो पशुको छाप 666 लिने र नलिनेमा कति फरक छ भन्ने कुरो चाहिँ त्यो भिन्नता देखाउनको निम्ति चाहिँ यहाँनिर चाहिँ 1,44,000 जसले चाहिँ पशुको छाप लिएको छैन र त्यो पशुको सेवा पनि गरेको छैन यिनीहरूलाई चाहिँ है यहाँनिर चाहिँ उल्लेख गरेको घटनाहरू हामी भेटाउँछौँ। यसकारण तिनीहरू है यहाँनिर हामी स्पष्ट भेटाउँछौँ ती 1,44,000लाई के गरेछ तिनीहरूको निधारमा के गरेछ त छाप लगाएको छ। 7 अध्यायको 3 पद हेर्नुहोस् त। र तिनीहरू चाहिँ को हो त भन्दाखेरि पवित्र परमेश्वरका सेवकहरू हुन् भन्ने कुरा बताएको छ। र तिनीहरू को हुन् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ प्रत्येक कुलबाट 12,000 इजरायली मानिसहरू हुन् भन्ने कुरो चाहिँ हामीले 7 अध्यायमा हामीले पढिसकेका छौँ। र नाउ एडिसनल इन्फर्मेसन इज गिभन रिगार्डिङ दिस बोन्ड सर्भेन्ट। यसकारण यो 14 अध्यायमा चाहिँ हामीले सबै कुरोहरू हामीले 7 अध्यायमा पढिसकेका छौँ, तर यो 14 अध्यायमा चाहिँ त्यसको अझै थप जानकारी चाहिँ हामीले यहाँनिर पढिरहेका छौँ। र त्यो थप जानकारी चाहिँ के हो भन्दाखेरि चाहिँ द कन्ट्रास्ट बिट्विन दिस एन्ड द वर्सिपर्स अफ द बिस्ट। हेर्नुहोस् त, अथवा चाहिँ त्यो पशुको सेवा गर्ने र पशुको सेवा नगर्ने है यो चाहिँ एउटा थप एउटा के हो त शिक्षा चाहिँ हामी 14 अध्यायमा हामी पाठ गर्न खोजिरहेका छौँ। र यो 14 अध्यायमा भएको जुन 1,44,000 छ त्यही 7 अध्यायमा उल्लेख गरेकै 1,44,000 हुन्, तर यहाँनिर चाहिँ यिनीहरूले चाहिँ त्यो 7 अध्यायमा चाहिँ यिनीहरूले कुनै पनि मूल्यमा चाहिँ यिनीहरूले चाहिँ पशुको सेवा र आराधना गरेको छैन। यसकारण दिस आर द सेम है 1,44,000 त्यही व्यक्तिहरू हुन्। यसकारण नम्बर पनि एउटै छ हेर्नुहोस् न, र तिनीहरूको निधारमा नै छाप लगाइएको छ है। यसकारण चाहिँ देयर इज नथिङ इन्डिकेटिङ द्याट दे आर डिफरेन्ट। यसकारण यहाँनिर चाहिँ कुनै पनि
पदहरू अथवा केही पनि त्यस्तो कुरा लेखिएको छैन कि 7 अध्यायमा भएको 1,44,000 र 14 अध्यायमा भएको 1,44,000 चाहिँ यो चाहिँ फरक फरक समूह भन्ने कुरा केही पनि लेखेको छैन। तर यहाँनिर चाहिँ के बताएको छ भन्दा चाहिँ ल पढौँ त, फेरि एकचोटि पढौँ त 1 पद, 14 अध्यायको 1 पद स्पष्ट रूपले त्यहाँनिर लेखेको छ है। अनि मैले हेरेँ अनि र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। ल भाइ यहाँ एकदमै हेभिङ हिज नेम है, यहाँ चाहिँ थुमाको नाम र उहाँको पिताको नाम चाहिँ तिनीहरूको निधारमा लेखिएको छ भन्ने कुरो बताएको छ है। यसमा दिस इज गड सील एन्ड सोज, यो चाहिँ परमेश्वरको छाप हो र यसले हामीले के देखाउनु खोजेको छ भन्दाखेरि चाहिँ दे बिलोङ टु गड एन्ड नट टु बिस्ट, तिनीहरू चाहिँ परमेश्वरको र त्यो चाहिँ पशुको होइन भन्ने कुरो चाहिँ यसले जानकारी दिखाउँछ त्यो छापले। अर्को कुरो त्यसले के जानकारी दिन्छ भने चाहिँ दे हेभ ह्याड द ग्यारेन्टी अफ गड्स प्रोटेक्सन एन्ड सिक्युरिटी थ्रु द ट्रिब्युलेसन, र त्यो छाप भएको कारण त्यो छाप चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो महासङ्कष्टकालभरि नै चाहिँ तिनीहरूको सुरक्षा र तिनीहरूको चाहिँ विशेष सुरक्षा र तिनीहरूको चाहिँ परमेश्वर तिनीहरूलाई बचाउनुहुन्छ भन्ने कुरोको चाहिँ एउटा के हो त ग्यारेन्टी हो भन्ने कुरो चाहिँ त्यसले हामीले देखाउँछ। अब तेस्रो कुरो चाहिँ तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो 1,44,000 चाहिँ पवित्र परमेश्वरको सेवकहरू हो भन्ने कुरो बताएको छ। एज है अनि च्याप्टर 7 बाई इट्स कन्टेक्स्ट वुड इन्डिकेट द्याट दे आर द ग्रेट इभान्जलिस्ट अफ द ट्रिब्युलेसन। यसकारण चाहिँ 7 अध्यायमा हामीले पढेको जस्तै गरिकन यो 1,44,000 चाहिँ को हो भन्दाखेरि चाहिँ विश्वभरि सुसमाचार प्रचार लिएर जाने, यो विशेष महासङ्कष्टको बेलामा पवित्र परमेश्वरको सुसमाचार अथवा राज्यको सुसमाचार लिएर जाने समुदाय चाहिँ यही हो भन्ने कुरो चाहिँ बताएको, जहाँ चाहिँ तिनीहरूले ख्रिस्ट येशूको सुसमाचार तिनीहरूले अथवा राज्यको सुसमाचार तिनीहरूले प्रचार गरेछ। त्यसको यहाँनिर 14 अध्यायको 4 पदमा हामी पढौँ त, 14 अध्यायको 4 पदमा तिनीहरू स्त्रीहरूसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू। थुमा जता जता जान्थ्यो र यी 1,44,000 चाहिँ त्यतै जान्थ्यो भन्ने कुरो बताएको छ। वी आर टोल्ड द्याट दिस फलोज द लेम भन्ने कुरो बताएको छ। परहप्स दिस इज एन इन्टेन्डेड कनेक्सन विथ दोज इभान्जलाइज्ड बाई 144 है त, जुन कुरो चाहिँ हामीले 7 अध्यायको 9 पददेखि हामीले पढ्दै गयो भने र 7 अध्यायको 17 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर हामीले स्पष्ट रूपले पढ्न सक्छौँ कि यो 1,44,000 मानिसहरूले राज्यको सुसमाचार विश्वभरि नै प्रचार गरेको कारणले गर्दाखेरि एकजना मानिसले गन्न नसक्ने त्यति ठुलो भिडका समुदाय चाहिँ पवित्र परमेश्वरलाई विश्वास गरेर चाहिँ तिनीहरू आएका छन् भन्ने कुरो बताएको छ। र त्यहाँनिर चाहिँ 7 अध्यायको 17 पदमा त्यहाँनिर हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर लेखेको छ फर द ल्याम्ब, थुमा आफै नै सेल बी देयर सेपर्ड एन्ड सेल गाइड देम, थुमा आफै नै तिनीहरूको गोठालो हुनुहुनेछ र उहाँले तिनीहरूलाई अगुवाई गर्नुहुनेछ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। यसकारण यहाँनिर चाहिँ त्यो 14 पदमा आएर चाहिँ थुमा चाहिँ तिनीहरूको अगुवा अथवा गोठालो हुनुभएको छ भन्ने कुरो चाहिँ यहाँनिर आएर पुरा भएको घटनाहरू हामी भेटाउँछौँ। जसरी हामीले यहाँनिर 7 अध्यायको 1 देखि लिएर 8 पदसम्म हामीले त्यहाँनिर पढ्यौँ कि यो ठुलो समुदाय 1,44,000बाट ठुलो समुदाय चाहिँ परमेश्वरले चुन्नु भएको छाप लगाउनु भएको एउटा समुदाय हो भन्ने कुरो बताएका छौँ है। र त्यहाँनिर चाहिँ रेडी फर द साइटेनिक onslaught and then a company of those that undoubtedly and led to Christ are seen as martyr saints in heaven serving before the throne of God। अनि यहाँनिर चाहिँ 7 अध्यायको 9 पददेखि हामीले पढ्दै गयौँ भने चाहिँ त्यो 1,44,000 मानिसहरूले प्रचार गरेको जति पनि ठुलो सङ्ख्यामा ठुलो भिड छ ती मानिसहरूलाई चाहिँ दुष्ट शैतानले र त्यसले चाहिँ तिनीहरूलाई चाहिँ एकदमै नराम्रोसँगले मारेको कारण गर्दा तिनीहरू चाहिँ ख्रिस्टको निम्ति शहीद भएका ठुलो मानिसको भिड चाहिँ हामी यहाँनिर चाहिँ 7 अध्यायको 9 पदमा चाहिँ यहाँनिर चाहिँ विशेष खडा भएको घटनाहरू हामी पढ्न सक्छौँ। अथवा चाहिँ त्यो 1,44,000ले प्रचार गर्दाखेरि चाहिँ करोडौँको सङ्ख्यामा मानिसहरूले प्रभुमाथि विश्वास गरेछ, तर ती करोडौँ सङ्ख्याका मानिसहरूलाई चाहिँ दुष्ट शैतानले तिनीहरूलाई चाहिँ मारेको छ र ती मारेको आत्माहरू चाहिँ सिंहासनको अगाडि उभिएको छ भन्ने घटना चाहिँ हामी चाहिँ 7 अध्यायको 9 पददेखि पढ्दै गयो भने हामी त्यो भेटाउन सक्छौँ। यसकारण यहाँनिर 14 अध्यायमा हेर्नुहोस् न, बट हियर इन च्याप्टर 14 है, होल बडी अफ द 144 आर विथ द ल्याम्ब एज अ victors in the earthly eschatological kingdom। यसकारण यहाँनिर चाहिँ यो 14 अध्यायमा चाहिँ 1,44,000 ती मानिसहरू हुन् जो मानिस चाहिँ थुमाको कारणले गर्दा पनि तिनीहरू पुरै रूपले चाहिँ यो पृथ्वीमा हुने त्यो राज्य, त्यो 1000 वर्षको राज्यमा चाहिँ तिनीहरू चाहिँ विजयीको रूपमा चाहिँ उहाँसँग चाहिँ खडा भएको घटना चाहिँ हामी यहाँनिर पढ्न पाउँछौँ। यसकारण द मेन एम्फसिस इज द्याट
here we see this still complete after the days of the horrible tribulation, and they are preserved and standing triumphantly with the Lord on Mount Zion in the millennium. यस कारण यहाँनिर चाहिँ के बताउनु खोजेको छ भन्दा चाहिँ त्यो घटना हुन है त्यो राज्य स्थापना हुन अझै समय नै छ भन्ने कुरा यहाँनिर बताएको छ। तर यो निश्चय पनि यो चाहिँ 7 वर्षको महासङ्कटपछि चाहिँ त्यो 1000 वर्षको राज्य स्थापना हुनेछ र त्यो 1000 वर्षको राज्यमा चाहिँ यो 1,44,000 मानिसहरू चाहिँ के हुनेछ त प्रभु यीशु ख्रीष्टसँग अथवा थुमासँग चाहिँ सियोन डाँडामा विजयको साथमा चाहिँ तिनीहरू त्यहाँनिर खडा हुनेछ भन्ने कुरो चाहिँ बताएको छ। हामी पढौँ त तिनीहरूको भजन कस्तो छ 2 र 3 पदमा। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तै स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर बिनाई बजाउनेहरूले बजाइरहेका बिनाईको स्वर जस्तै थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरेर छुटाएका 1,44,000ले बाहेक कसैले नि त्यो गीत सिक्न सक्दैन थियो। यहाँनिर चाहिँ एकदमै स्पष्ट रूपले त्यहाँनिर एउटा नयाँ भजन गाएको घटनाहरू मेटाउँछौँ र हामीले 5 अध्यायमा पनि हामीले त्यो आवाज सुनिसकेका छौँ र यहाँनिर पनि विशेष पवित्र परमेश्वरको महिमाको निम्ति भजन गाएको एउटा ठुलो गुन्जेमानको आएको आवाज हामी यहाँनिर सुन्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त हाउएभर it is important to note that singers are not necessarily 144। यसकारण यहाँनिर हामीले यहाँनिर अध्ययन गर्दाखेरि 14 अध्यायको 2 र 3 पद पढ्यो भनेदेखि चाहिँ त्यो भजन वास्तवमा गाउनेहरू चाहिँ 1,44,000 चाहिँ होइन। त्यहाँ चाहिँ एकदम स्पष्ट लेखेको छ। हेर्नुहोस् त किनभने त्यो चाहिँ को हो भन्दा चाहिँ एन्जेलिक होस्ट हो है, यो चाहिँ स्वर्गीय प्राणीहरू हो भन्ने कुरा त्यहाँनिर स्पष्ट रूपले बताएको छ है त। एन्ड परहाप्स द ट्रिब्युलेसन मार्टर्स इन हेभन, अर्थात् यो कि त यिनीहरू चाहिँ स्वर्गीय प्राणीहरू हो र अर्को चाहिँ को हो भन्दाखेरि चाहिँ जति पनि त्यो 7 वर्षको अवधिमा मारिएका जति पनि प्रभुका जनहरू छ तिनीहरू चाहिँ शहीद भएको कारण तिनीहरू चाहिँ आत्मा स्वर्गमा भएको कारण चाहिँ तिनीहरूले यो आवाज निकालेको हुनुपर्छ। यसकारण दि भोइस इज फ्रम हेभन, किनभने यो आवाज चाहिँ कहाँबाट आइरहेको छ स्वर्गबाट आएको छ। यसकारण चाहिँ फ्रम एराउन्ड दि हेभनली थ्रोन, अनि यो चाहिँ कहाँबाट आएको छ भन्दाखेरि चाहिँ स्वर्गमा भएको सिंहासनको वरिपरि है, जुन कुरा हामीले 5 अध्यायमा नै हामी पढेका थियौँ। यहाँ पनि हामी 2 र 3 पदमा चाहिँ सिंहासनको वरिपरि फेरि एकचोटि पढौँ त्यहाँ स्पष्ट रूपले त्यहाँ लेखेको छ 2 र 3 पद। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तै स्वर्गबाट आएको एउटा स्वर मैले सुने। ल है, स्वर्गबाट आएको एउटा स्वर मैले सुने भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। यसकारण चाहिँ यो चाहिँ स्वर्गमा, तर यिनीहरू चाहिँ 1,44,000 चाहिँ कहाँ छ भन्दा यिनीहरू चाहिँ पृथ्वीमा छ। यसकारण इट इज द हार्पिस्ट अफ हेभन हु सिङ द सङ। यसकारण यहाँ चाहिँ स्वर्गमा बिना बोक्ने मानिसहरूले चाहिँ त्यो भजन गाएको छ। अनि यहाँनिर चाहिँ हामीले के भनिएको छ भन्दाखेरि चाहिँ वी आर ओन्ली टोल्ड द्याट है 1,44,000 चाहिँ दे क्यान लर्न दिस सङ, तिनीहरू चाहिँ सिक्न सक्छ भन्ने कुरा बताएको छ। तर तिनीहरू चाहिँ कुन हामीले 15 अध्यायमा हामीले पढ्यौँ, 15 अध्यायको 2 र 3 पद पढाउँदा आगोसँग मिसिएका काँचको समुद्र जस्तो मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू आफ्ना हातमा परमेश्वरको बिना लिई त्यस काँचका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरका दास मूसाको भजन र थुमाको भजन गाउँदै थिए, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका कार्य महान र आश्चर्यपूर्ण छन्। ल भइहाल्यो त्यति नै है त। ल यहाँनिर एकदम स्पष्ट रूपले लेखिएको छ। हामीले 2 र 3 पदमा जुन हामीले भजनको आवाज सुनेका छौँ बिनाहरू बजाएर, यो चाहिँ 1,44,000ले गाएको होइन भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ 15 अध्यायको 2 र 3 पदमा जुन भजन तिनीहरूले मोसाको भजन गाएको छ र यहाँनिर चाहिँ एउटा छुटकारा पाएका भने त कम्पनी होइन, यो चाहिँ तिनीहरू चाहिँ दे सिङ द सङ अफ मोजेस हो। तिनीहरूले चाहिँ मोसाको भजन गाएको छ र तिनीहरूले चाहिँ कोसँग गाएको छ भन्दा चाहिँ छुटकारा पाएको उद्धार पाएका मानिसहरूसँग चाहिँ गाएको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यिनीहरूले चाहिँ यो भजन गाएको हुनुपर्छ। तर हामीलाई स्पष्ट रूपले थाहा छैन है कि वी आर नट टोल्ड द्याट एक्ज्याक्टली वाट दिस न्यू सङ इज, यो नयाँ भजन के को बारेमा भन्ने कुरो चाहिँ हामीलाई बताएको छैन। अनि यहाँनिर हामी यो पनि पढ्न सक्छौँ हाउएभर है बी रिलेटेड टु च्याप्टर 5 and 9 है, 5 अध्यायको 9 पदमा जुन किसिमको भजन गाएको छ, एउटा नयाँ भजन गाएको छ, सायद त्यो भजनसँग चाहिँ यो भजन चाहिँ सम्बन्धित छ भन्नु खोजेको छ यहाँनिर। यसकारण चाहिँ यहाँनिर दस इट इज ए सङ अफ रिडेम्सन एन्ड भिन्डिकेसन। यसकारण यो जुन भजन यहाँनिर गाएको छ यो भजन चाहिँ एउटा उद्धारको मात्रै भजन नभएर चाहिँ यो चाहिँ एउटा बदलाको भजन पनि त्यो यहाँनिर चाहिँ हामीलाई बताएको छ। यसकारण वाट वाज सिन इन च्याप्टर 5
एज सेक्युर्ड फर द रिडिम्ड बाई क्राइस्ट डेथ है। जे कुरो चाहिँ हामीले चाहिँ 5 अध्यायमा हामीले अध्ययन गरेका थियौँ र जो चाहिँ ख्रीष्ट यीशुको मृत्युद्वारा त्यो सुरक्षित छ भन्ने कुरो बताएको छ, अथवा द्याट दे विल रेन अन दि अर्थ, तिनीहरू चाहिँ 5 अध्यायको 10 पद अनुसार चाहिँ ती मानिसहरूले चाहिँ ख्रीष्टसँग चाहिँ यस पृथ्वीमा राज्य गर्नेछ। एन्ड नाउ हेज बिन रियलाइज अन माउन्ट जायन, अब चाहिँ तिनीहरूले चाहिँ अब सियोन डाँडामा उभिएर चाहिँ तिनीहरूले महसुस गरिरहेको छ कि अब चाहिँ है। अब अल्सो वान फर्दर रेफरेन्स टु न्यू सङ इज 15:3 है। यहाँनिर चाहिँ यिनीहरू चाहिँ 15 अध्यायको 3 पदमा अहिले गाएको मोसाको भजन चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूले 5 अध्यायमा तिनीहरू पढेको मात्रै थियो है, सुनेको मात्रै कि ख्रीष्ट यीशुको मृत्युद्वारा चाहिँ यो हुन आएको छ भन्ने कुराहरू, र अहिले यिनीहरू आफैले चाहिँ सियोन डाँडामा, त्यो 1000 वर्षको राज्यमा सियोन डाँडामा थुमासँग उभिएर चाहिँ तिनीहरू आफैले यो कुराहरू चाहिँ अनुभव गरेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। यस कारण यहाँनिर चाहिँ जुन ग्रेट शब्द प्रयोग गरेछ है, यो चाहिँ काइनोस भन्ने जुन शब्द प्रयोग गरेछ, यसको खास अर्थ चाहिँ के हो भन्दा चाहिँ ताजा अथवा नयाँ है। त्यसको गुणमा चाहिँ त्यो नयाँ भन्नु खोजेको, यो चाहिँ कहिले पनि प्रयोग नगरेको भन्नु खोजेको अथवा कहिले नलगाएको भन्नु खोजेको। यहाँनिर जुन किसिमको यहाँनिर भजन गाइरहेको छ त्यो भजन चाहिँ कहिले पनि नगाएको अथवा है कहिले पनि त्यो चाहिँ के छ ताजा छ भन्नु खोजेको, त्यो चाहिँ एकदम स्पष्ट रूपले ताजा छ भन्ने कुरो बताएको छ र नयाँ क्वालिटी छ भन्नु खोजेको त्यहाँनिर। यसकारण इट क्यान अल्सो मिन न्यू इन टाइम, अथवा यो चाहिँ नयाँ समयमा नयाँ भजन भन्ने कुरो पनि बताएको छ, अथवा मोर देन एनिथिङ, त्यो भन्दा पनि अझै माथि भन्नु खोजेको। इट मिन्स ए न्यू क्वालिटी, फ्रेस एन्ड भाइटल है। पवित्र परमेश्वरको अगाडि तिनीहरूले जुन किसिमको नयाँ भजन गाइरहेको छ यो चाहिँ एकदमै क्वालिटीको भजन छ, एकदमै गुणात्मक भजन छ र एकदमै यो नयाँ भजन छ, कहिले पनि नगाएको भजन छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताउँदछ। यसकारण इन वाट सेन्स इट इज ए न्यू सङ है। अब कुन आधारमा चाहिँ यो एउटा नयाँ गीत हो भन्दाखेरि चाहिँ पुरानो करारमा हामीसँग थुप्रै नयाँ भजनको बारेमा थुप्रै पदहरू उसले गरेको ठाउँमा बताएको छ। भजन सङ्ग्रह 33 को 3 पदमा, 40 को 3 पदमा, भजन सङ्ग्रह 96 को 1 पदमा, 144 को 9 पदमा, 149 को 1 पदमा र एसाइया 42 अध्यायको 10 पदमा, यी सबै पदहरू चाहिँ हामीलाई चाहिँ नयाँ गीतको बारेमा चाहिँ हामीलाई बताउँदछ। पुरानो करारमा चाहिँ यो बताएको छ, हेर्नुहोस् न। बट वाट इज सच अ न्यू सङ, यो नयाँ भजन चाहिँ के हो त है त। यो नयाँ गीत अथवा यो नयाँ भजन चाहिँ परमेश्वर र उहाँले गर्नु भएको कामको गहिरो र स्पष्ट बुझाइको परिणाम हो। हेर्नुहोस् है त, पवित्र परमेश्वरले जुन काम गर्नु भएको छ हेर्नुहोस् है त, त्यो काम चाहिँ गहिरो रूपले र स्पष्ट रूपले बुझिसके पश्चात चाहिँ त्यसको फलस्वरूप, त्यसको परिणाम स्वरूप चाहिँ एउटा नयाँ भजन यहाँनिर चाहिँ देखा परेको छ। हेर्नुहोस् न, फलस्वरूप एक ताजा र अर्थपूर्ण, ताजा र एउटा अर्थपूर्ण भजन। के को निम्ति, कस्तो भजन, धन्यवाद र आत्माको निम्ति के दिने अरे, यहाँ चाहिँ अनन्त दिने अथवा के अरे आत्माको निम्ति चाहिँ यो शान्ति दिने है त, प्रशंसा र आदरको भजन यिनीहरूले गाएको छ। आत्मालाई चाहिँ के दिने अरे, शान्ति दिने अथवा आनन्द दिने है त, आनन्द दिने किसिमको भजन। यसका चाहिँ यो चाहिँ के हो भन्दाखेरि पवित्र परमेश्वरलाई गहिरो रूपमा बुझिसके पश्चात र उहाँले गर्नुभएको कामलाई गहिरो रूपले बुझिसके पश्चात चाहिँ त्यसको परिणाम स्वरूप चाहिँ एउटा यस्तो किसिमको अर्थपूर्ण भजन यहाँनिर आएको छ। फलस्वरूप चाहिँ ताजा र अर्थपूर्ण भजन आएको छ। कस्तो किसिमको भजन आएको छ, धन्यवादको भजन आएको छ र हृदयलाई आनन्द दिने अथवा शान्ति दिने भजन आएको छ। कस्तो किसिमको भजन, प्रशंसा र आदरको भजन। कसको निम्ति, परमेश्वरको निम्ति भन्ने कुरो चाहिँ हामी यहाँबाट चाहिँ स्पष्ट रूपले हामी थाहा पाउन सक्छौँ है। यसरी यहाँ चाहिँ ए न्यू सङ इज नट नेसेसरी ए सङ ए न्यू इन टाइम, नयाँ समयको लागि चाहिँ नयाँ भजन भन्नु नै यहाँ खोजेको होइन, तर के हो भन्दा चाहिँ बट वान फ्रेस विथ अ न्यू रेस्पोन्स एन्ड अन्डरस्ट्यान्डिङ सो द्याट इट इज सङ एज ट्रु एन्ड इट वर न्यू है त। यो चाहिँ पवित्र परमेश्वरलाई गहिरो रूपले बुझेर एकदम उहाँको बारेमा जानेर चाहिँ एउटा विशेष ताजा प्रकारले उहाँको निम्ति नयाँ प्रकारले गाउनु भन्नु खोजेको यहाँनिर त्यो कुरो बताएको छ। हेर्नुहोस् न, दिस न्यू सङ इज समहाउ रिलेटेड टु दि न्यू सङ अफ 5:4 है। 5 अध्यायको 4 पदमा र 15 अध्यायको 3 पदसँग पनि यो जुन भजन यहाँनिर गाएको छ त्यो चाहिँ काहीँ न काहीँ सम्बन्धित छ भन्नु खोजेको। अब चाहिँ यहाँनिर चाहिँ विशेष हामी यहाँनिर हामी के पढ्छौँ, एन्ड नो वान कुड लर्न द सङ एक्सेप्ट 144। त्यो कसैले पनि त्यो भजन गाउन सक्दैन थियो अथवा सिक्न सक्दैन थियो, केवल 1,44,000ले मात्रै। ल हामी पढाउँछ त्यो फेरि 3 पददेखि पढ्दै जाउँ त। पृथ्वीबाट मोल तिरेर छुटाएका 1,44,000ले बाहेक कसैले पनि त्यो गीत सिक्न सक्दैन थियो। कसैले पनि सिक्न सक्दैन थियो है, त्यो गाउन सक्दैन थियो भन्ने कुरो बताएको छैन, सिक्न सक्दैन थियो भन्ने कुरो बताएको छ। किनभने यो 1,44,000 मात्रै यिनीहरूले चाहिँ
तिनीहरूले चाहिँ के गरेको थियो, त्यो मोल तिरेर किनेको कार्यको द्वारा तिनीहरूले सिक्न सक्दैन। यसकारण यहाँनिर चाहिँ ग्रिक शब्द यी भर चाहिँ के पत्ता प्रयोग छ, मान्यो भन्ने शब्द प्रयोग छ, जसको खास अर्थ चाहिँ विच मे हेभ सेभरल कनोटेसन रिगार्डिङ द लर्निङ प्रोसेस है त। सिक्ने क्रममा चाहिँ त्यसको थुप्रो अर्थहरू लाग्न सक्छ भन्नु खोजेको। जस्तै उदाहरणको लागि यो चाहिँ यहाँनिर के बताएको छ भन्दा चाहिँ अनुभव अथवा अभ्यासद्वारा चाहिँ सिकिने कुरा हो। यो चाहिँ अनुभवद्वारा चाहिँ है, अथवा यो चाहिँ विशेष किसिमको अभ्यास गरेर चाहिँ सिक्ने कुरा हो भन्ने कुरा बताएको छ। टु लर्न एप्रोप्रिएट टु वान सेल्फ थ्रु एक्सपिरियन्स अर प्र्याक्टिस भन्ने कुराहरू यहाँनिर बताएको छ। अन्ली यहाँ 1,44,000ले मात्रै यो कुरो सिक्न सक्छ भन्ने कुरा बताएको छ, किनभने तिनीहरूले मात्रै यो पृथ्वीमा मास अङ्कष्टको बेलामा कस्तो किसिमको मानिसले जीवन जिएको छ भन्ने यथार्थ कुराहरू चाहिँ तिनीहरूले के गरेको छ त अनुभव गरेर आएको छ। तिनीहरूले मात्रै अनुभव गरेर 7 वर्षको महासङ्कष्टको बेलामा मानिसहरूले कस्तो किसिमको है जीवन जिएको छ भन्ने कुरो चाहिँ यिनीहरूले त्यो चाहिँ अनुभव गरेर आएको छ। यसका यिनीहरूले मात्रै त्यो चाहिँ भजन सिक्न सक्छ भन्ने कुराहरू यहाँनिर बताएको छ है। हेभिङ एक्सपिरियन्स गड्स माइटी डेलिभरेन्स एन्ड भिक्ट्री ओभर द बिस्ट र यो 1,44,000 मानिसहरूलाई है कसरी चाहिँ पवित्र परमेश्वरले आफ्नो शक्तिशाली हातले त्यो पशुको हातबाट चाहिँ है छुटकारा दिनुभयो भन्ने कुरो चाहिँ है यिनीहरूले अनुभव गरेर चाहिँ आएको छ। किनभने यिनीहरूलाई जति नै चोटि यो पशुले अथवा त्यहाँनिर चाहिँ दुष्ट शैतानले यिनीहरूलाई आक्रमण गर्नु खोजे तापनि तिनीहरूले कुनै पनि मूल्यमा यिनीहरूलाई आक्रमण गर्न सकेको थिएन, किनभने यिनीहरूलाई चाहिँ निधारमा छाप लगाइएको थियो, परमेश्वरको सुरक्षाको छाप लगाइदिएको थियो र परमेश्वरको प्रतिज्ञा यही थियो कि तिनीहरू सुरक्षित हुनेछन् भन्ने कुराहरू। यसकारण चाहिँ यिनीहरूले जति नै यिनीहरूले प्रयास गरे तापनि दुष्ट शैतानले प्रयास गर्दा तिनीहरूलाई चाहिँ नाश गर्न सकेको थिएन। यसकारण यिनीहरूले यो कुरो चाहिँ अनुभव गरेको थियो। यसकारण यो अनुभव गर्ने मानिसहरूले मात्रै यो नयाँ भजन सिक्न सक्छ भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, यसकारण चाहिँ यहाँनिर बताएको छ है टु एन्ड क्यान ट्रुली एक्सपिरियन्स द रियालिटी एन्ड डेप्थ द मिनिङ अफ दिस सङ। यसकारण तिनीहरूले मात्रै यो भजनको खास वास्तविक अर्थ के हो भन्ने कुरो चाहिँ तिनीहरूले बुझ्न सक्छ। यसकारण चाहिँ यहाँनिर मान्यो भन्ने जुन शब्द प्रयोग गरेको छ यो चाहिँ के छ भन्दा चाहिँ टु हियर डिपली भन्नु खोजेको, अथवा त्यो चाहिँ एकदमै गहिरो रूपले सुन्नु भन्नु खोजेको। यसकारण जोन इज पार्टिकुलर, यहाँनिर चाहिँ जोन इज पार्टिकुलर है टु सिम्स युज मान्यो इन द सेन्स अफ डिप लिसनिङ टु डिभाइन रिभलेसन द्याट रिजल्ट्स इन लर्निङ है। यसकारण 6 अध्यायको 45 पदमा पनि हामीले यौना सुसमाचार हामी पढ्न सक्छौँ। यहाँनिर चाहिँ यूहन्नाले यहाँनिर त्यो शब्द यस्तो प्रकारले प्रयोग गरेको छ जसको अर्थ चाहिँ त्यो चाहिँ गहिरो रूपले सुनेर है के सुन्नु भन्दाखेरि पवित्र परमेश्वरको ईश्वरीय प्रकाश र त्यो सुनिसकेपछि त्यसलाई के गर्छ अरे ज्ञानलाई चाहिँ माप गराउँछ अथवा ज्ञानलाई चाहिँ त्यसले प्रकाश गराउँछ भन्नु खोजेको। यसकारण यहाँनिर जुन 1,44,000 छ यहाँनिर चाहिँ तिनीहरू चाहिँ पृथ्वीबाट तिनीहरू के छ मोल तिरेर किनिएको भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, तिनीहरू चाहिँ पृथ्वीबाट हटाइएको छ भन्ने कुरो बताएको छैन है, तिनीहरू चाहिँ पृथ्वीबाट चाहिँ मोल तिरेर किनिएको छ भन्ने कुरो चाहिँ बताएको छ। यसकारण तिनीहरूले छुटकारा दिएको छ। हेर्नुहोस् न, बट रिडिम सेभ फ्रम एमङ द पिपल अफ द अर्थ एन्ड सिल्ड एकर्डिङली। हेर्नुहोस् न, तिनीहरूलाई चाहिँ पृथ्वीका मानिसहरूबाट तिनीहरूलाई अलग गरेर तिनीहरूलाई छाप लगाएको छ, छुट्याएको छ, तिनीहरूलाई चाहिँ उद्धार गरेको छ भन्ने कुरो बताएको छ। यसकारण यहाँनिर चाहिँ जुन यहाँनिर चाहिँ किनिएको छ भन्ने कुरो बताएको छ है, यहाँनिर पर्चेस भन्ने जुन शब्द प्रयोग गरेको छ ग्रिक भाषामा चाहिँ यहाँनिर चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि यो चाहिँ कहाँबाट किनिएको भन्दाखेरि चाहिँ बजारबाट किनिएको भन्ने कुरा। हेर्नुहोस् न, बजारबाट किन्दाखेरि जुन शब्द प्रयोग गरेको छ त्यही शब्द चाहिँ यो 1,44,000 मानिसहरूलाई यहाँनिर चाहिँ त्यो शब्द प्रयोग गरेको। फेरि पढ्नु 3 पद है, त्यहाँ हेर्नुहोस् न, राम्रोसँग सुन्नुहोस् है। सिंहासन र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरेर छुटाएका 1,00,000 पृथ्वीबाट मोल तिरेर छुटाएको भन्ने कुरो बताएको छ। पृथ्वीबाट मोल तिरेर, हेर्नुहोस् त, मोल जुन मोल भन्ने शब्द छ चाहिँ पर्चेस्ड भन्ने जुन शब्द छ त्यो चाहिँ बजारबाट किनेर ल्याउँदाखेरि जुन ग्रिकहरूले प्रयोग गर्ने शब्द थियो त्यही शब्द चाहिँ यहाँनिर चाहिँ प्रयोग गरेको छ। हेर्नुहोस् न, आगोरोस भन्ने जुन शब्द यहाँनिर चाहिँ प्रयोग गरेको छ, यो चाहिँ बजारबाट किनिएको भन्ने कुरो बताएको छ। त्यसरी नै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी विश्वासीहरू चाहिँ हामी चाहिँ पाप र मृत्यु है, पापको र कमाराको बजारबाट चाहिँ ख्रिस्ट यीशुको बहुमूल्य र उत्तम मृत्युद्वारा चाहिँ हामी चाहिँ किनिएर ल्याएको एउटा समुदाय हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण चाहिँ हामीले यहाँनिर 4वटा कुराहरू है हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ प्रभु यीशु ख्रिस्टले हामीलाई चाहिँ उद्धार गर्नुभएको छ भन्ने कुरो चाहिँ इफिसी 1:7 पदमा, कलसी 1:14 पदमा, रोमी 3:24 पदमा यो कुरो बताएको छ। द एजेन्ट अफ रेडेम्सन इज द लर्ड जिजस क्राइस्ट।
यीशु ख्रिस्टले मात्र हामीलाई चाहिँ के गर्नुभएको छ त, हामीले चाहिँ उद्धार गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ पदहरूमा लेखेको छ। र पहिलो पत्रुस 1:18-19 पदमा चाहिँ उहाँको आफ्नो बहुमूल्य रगतले उहाँले हामीलाई किन्नु भएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। र इफिसी 1:7 पदमा, कलसी 1:14 पदमा त्यहाँनिर बताएको छ उहाँले चाहिँ हामीलाई चाहिँ पापबाट चाहिँ उहाँले हामीलाई चाहिँ के गर्नुभएको छ त, उद्धार गर्नुभएको छ भन्ने कुरो बताएको छ। र चौथो कुरो चाहिँ त्यहाँनिर के बताएको छ भन्दा त द रिजल्ट अफ रेडेम्सन इज फर्गिभनेस। हेर्नुहोस् है त, पापको है त्यहाँनिर चाहिँ रिजल्ट अफ रेडेम्सन भनेको चाहिँ अथवा उद्धार पाएको परिणाम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले क्षमा पाएको छ भन्ने कुरो बताएको छ है। क्षमा र स्वतन्त्र पाएको छौँ है। एन्ड बट अल्सो है बोर्न सर्भिस टु क्राइस्ट। यसकारण चाहिँ हामीले जुन उद्धार प्रभु यीशुले हामीलाई दिनुभएको छ त्यसले चाहिँ हामीले त्यसको परिणाम चाहिँ के हो भन्दा चाहिँ हामीले हाम्रो पापको क्षमा पाएको छौँ, हामीले स्वतन्त्र पाएको छौँ र अब हामी चाहिँ उहाँको सेवा गरेर सेवक हुने मौका पाएको छ भनेको इफिसी 1:7ले, कलसी 1:14ले, पहिलो कोरिन्थी 6:19ले र गलाती 3:13 पदले हामीलाई स्पष्ट रूपले बताएको छ। अब चाहिँ हेर्नुहोस् न 4 र 5 पद हामी पढ्नु। 4 र 5 पद, तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको स्वरूप मानिसहरूका बीचबाट यिनीहरू मोल तिरेर छुटाएका थिए। तिनीहरूका मुखबाट कुनै झुटा पाएनन्, तिनीहरू निष्कोट छन्। यसकारण यहाँ चाहिँ 1,44,000लाई चाहिँ के गरेको छ, तिनीहरूलाई चाहिँ उद्धार गरेको छ र तिनीहरूलाई चाहिँ छुट्याएको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ 1,44,000 दिस वर्स इज perhaps the most difficult because of the reference defilement with the women and the word chaste or virgins। यहाँनिर चाहिँ विशेष यो 1,44,000लाई जुन किसिमको यहाँनिर शब्द प्रयोग गरेको छ, यो चाहिँ स्त्रीसँग लसपस नभएको र यहाँनिर चाहिँ कन्या है अथवा निर्दोष भन्ने कुरा जुन शब्द प्रयोग गरेको छ, निष्कलङ्क भन्ने जुन शब्द प्रयोग गरेको छ, यो चाहिँ अनुवाद गरेर निकै गाह्रो हामी यहाँनिर भेट्न सक्छौँ। तर पनि हामी यसलाई पढ्नेछौँ। यहाँनिर के बताएको छ, डज दिस मिन्स दैट दे आर मेन ओन्ली हु हेभ नेभर म्यारिड। के यो चाहिँ स्त्रीसँग लसपस नभएको भन्नु खोजे चाहिँ के थियो, 1,44,000 चाहिँ के छोरा मान्छेहरू मात्रै खेर परमेश्वरले छान्नु भएको है। यहाँनिर एउटा प्रश्न छ है, के तिनीहरू चाहिँ कहिले पनि विवाह नगरेका मानिसहरू हुन् त है, सेलिब्रेट्स हो त, पवित्र परमेश्वरमा कहिले पनि विवाह नगरेका मानिसहरूलाई मात्रै परमेश्वरले छान्नु भएको हो त, को हो त यिनीहरू है त। यसकारण चाहिँ अर्को does this refer to the spiritual faithfulness or apostasy or cultic prostitution कि यसले आत्मिक है विश्वास योग्यता र यसले चाहिँ अधर्म कुरालाई त्यागेको कुराहरू यहाँनिर बताउन खोजेको छ है। जति पनि अधर्म कुराहरू छ, जति पनि नचाहिने पाठ पूजाहरू छ, मूर्ति पूजा छ, त्यसलाई इन्कार गरेको समुदायलाई बताउन खोजेको हो कि त इजरायल राष्ट्रमा ती 12 कुलबाट 12,000 छान्दाखेरि चाहिँ त्यो चाहिँ केटा मान्छेहरू मात्रै छानिएको थियो र एकदमै विवाहित नगरेको र विवाह नगर्ने किसिमका मान्छेहरू छानिएको थियो भन्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ एउटा प्रश्न उठ्न सक्छ। को चाहिँ हो त यो भन्नु चाहिँ, यसकारण चाहिँ देयर आर अ नम्बर अफ गुड आर्गुमेन्ट्स फर बोथ द भ्युज। यो दुईटै है विचारको लागि चाहिँ मतको लागि चाहिँ बाइबलमा थुप्रै पदहरू छ जुन पदले चाहिँ राम्रोसँगले यसको चाहिँ दुईटै पदहरूलाई चाहिँ यसले के दुईटै विचारहरूलाई चाहिँ यसले के दिन सक्छ त, यसले चाहिँ आफ्नो मत राख्न सक्छ अथवा सपोर्ट गर्न सक्छ। सबभन्दा पहिलो चाहिँ के छ भन्दाखेरि चाहिँ कि यो 1,44,000 मानिसहरू चाहिँ इजरायलका सबै पुरुष मानिसहरू हुन् जसले विवाह नै गरेको थिएन र जसले विवाह गर्ने नै थिएन र जो चाहिँ इजरायलीसँग जो चाहिँ स्त्रीसँग लसपस नभएको थियो अथवा तिनीहरू चाहिँ निष्कोट थियो भन्ने कुराहरू। अर्को चाहिँ कि त यिनीहरूले चाहिँ आत्मिक विश्वास योग्यताको बारेमा बताएको थियो जुन मानिसहरूले चाहिँ कुनै पनि मूल्यमा मूर्ति पूजाको सेवा गरेको छैन। कुन चाहिँ हो त भन्दाखेरि यसकारण चाहिँ हामीले यहाँनिर बुझ्नु पर्यो, वान माइट एस्युम दैट है दिस आर द अल मेन बिकज दे आर नट डिफाइन्ड विथ मेन। कतिपय मानिसले यसरी सोच्ने गर्छ यो चाहिँ पक्कै पनि यो सबै केटा मान्छे हो र जसले चाहिँ स्त्रीसँग चाहिँ कुनै पनि लसपस गरेको छैन भनेर चाहिँ कतिपय त्यसले पनि सोच्ने गर्छ है। अन दि अदर ह्यान्ड है अर्को मत चाहिँ के छ भन्दा चाहिँ वान माइट एस्युम दे आर अल वुमेन है बिकज दे आर लिटरली कल्ड भर्जिन्स। कतिले यसरी सोच्छन् त्यो 1,44,000 त सायद छोरी मान्छेहरू मात्रै होला, किनभने त्यहाँनिर चाहिँ भर्जिन भन्ने जुन शब्द प्रयोग छ अथवा निष्कोट भन्ने जुन शब्द त्यहाँनिर चाहिँ प्रयोग गरेको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो दुईटै एसम्सन चाहिँ के हो छ भन्दाखेरि चाहिँ यो चाहिँ के छ भन्दा चाहिँ
यसो विचार गर्दाखेरि चाहिँ यो दुईटा शब्दहरू प्रयोग गर्दाखेरि चाहिँ यो दुईटै ठिकै छ जस्तो यहाँनिर हामी देख्न सक्छौँ। यसकारण चाहिँ जोन इज प्रोबेबली युजिङ दिस टर्म्स इन ए स्पिरिचुअल सेन्स टु डिक्लेयर देयर स्पिरिचुअल चास्टिटी एन्ड डिभोसन टु क्राइस्ट। यहाँनिर यूहन्नाले चाहिँ हुनसक्छ आत्मिक रूपमा तिनीहरू चाहिँ निष्खोट र कुनै पनि स्त्रीसँग चाहिँ लसपस नभएको भन्ने सायद आत्मिक रूपले उसले यो शब्दहरू प्रयोग गरेको हुनसक्छ भनेर चाहिँ हामी विचार गर्न सक्छौँ। एन्ड सच इज नट एन अनकमन अकरेन्स इन स्क्रिप्चर, किनभने बाइबलमा पनि घरिघरि यी आत्मिक प्रकारले चाहिँ प्रयोग गरेको घटनाहरू हामी भेटाउँछौँ। जस्तै पुरानो करारमा चाहिँ इजरायललाई चाहिँ याहवे पवित्र परमेश्वरको श्रीमती हो भनेर चाहिँ त्यहाँनिर चाहिँ उल्लेख गरेको छ। जो चाहिँ पवित्र परमेश्वरलाई त्यागेर चाहिँ अरू देवी देवताको पूजा गर्नु गएको कारणले चाहिँ तिनीहरू चाहिँ आत्मिक रूपमा वेश्यावृत्ति गरेको छ भन्ने कुरो चाहिँ उल्लेख गरेको छ। नयाँ करारमा पनि मण्डलीलाई चाहिँ ख्रिस्ट यीशुको दुल्हैको रूपमा चाहिँ त्यहाँनिर चाहिँ सम्बोधन गरेको छ र पावर आफैले भनेको छ कि मण्डलीलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रिस्ट यीशुसँग चाहिँ मगनी गरेको छ भन्ने कुरा बताएको छ। र जसले ख्रिस्ट यीशु बाहेक अरू कुराहरूलाई बुझ्ने गर्छ, अरू कुराहरूलाई प्राथमिकता दिने गर्छ, तिनीहरू चाहिँ आत्मिक व्यभिचार गर्छ भन्ने कुरो चाहिँ यी सबै पदहरूमा उल्लेख गरेको छ। इफिसी 5:22-25 पहिलो कोरिन्थी 11:2 याकुब 4:4 र प्रकाश 2:20-23 यसकारण चाहिँ यहाँनिर जुन भर्जिन भन्ने शब्द प्रयोग गरेको छ हेर्नुहोस् न, यहाँ जुन कन्या भन्ने जुन शब्द प्रयोग गरेको छ है, यसकारण चाहिँ यसले के बताउँछ भन्दा चाहिँ इन स्क्रिप्चर डज नट अलवेज हेभ टु रेफर टु ए वुमेन। यो चाहिँ खालि स्त्रीलाई नै प्रयोग गर्छ भन्नु खोजेको छैन होइन। धर्मशास्त्र र बाइबलमा चाहिँ भर्जिन भन्ने शब्द चाहिँ यो चाहिँ स्त्रीलाई मात्रै प्रयोग गरेको छैन। अर्को कुरो चाहिँ डिफाइल है, लसपस भन्ने जुन शब्द छ हेर्नुहोस् है, द वर्ड डिफाइल इज युज फर जोन इन द बुक अफ रेभलेसन अफ मोरल स्पिरिचुअल डिफाइलमेन्ट अफ द स्पिरिचुअल क्वालिटी प्रोस्टिट्युसन। यहाँ जति पनि यहाँनिर चाहिँ लसपस भन्ने जुन शब्द प्रयोग गरेको छ, यूहन्नाले प्रकाशको पुस्तकमा चाहिँ विशेष यो लसपस चाहिँ विशेष यो चाहिँ आत्मिक रूपमा पवित्र परमेश्वरलाई छोडेर चाहिँ अरू देवी देवताको मूर्ति पूजाको सेवा गरेको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो दृष्टिकोणले चाहिँ घरिघरि चाहिँ यहाँनिर चाहिँ प्रकाशको पुस्तकमा हामी ती कुराहरू प्रयोग गरेर भेटाउँछौँ। विशेष प्रकाशको पुस्तक 3:4 2:14 है, 20 र 22 यी सबै कुराहरू भेटाउँछ। यस कारण चाहिँ यहाँ डिफाइन भन्ने जुन शब्द छ, यहाँ चाहिँ ग्रिक शब्द चाहिँ मालोन भन्ने शब्द चाहिँ यहाँनिर प्रयोग गरेको छ। यो चाहिँ केमा युज गरेको छ भन्दा चाहिँ आत्मिकी है वेश्यावृत्तिमा चाहिँ विशेष प्रयोग गरेको छ। अर्थात् यहाँनिर चाहिँ आफूले लसपस नपारेको भनेको चाहिँ पवित्र परमेश्वरलाई बाहेक अरू कुनै पनि कुरालाई प्राथमिकता दिएको छैन र अरू कुनै पनि पृथ्वीमा भएको विभिन्न किसिमको मूर्ति पूजाहरूको यिनीहरूले सेवा गरेको छैन भन्नु खोजेको। यसलाई चाहिँ यहाँनिर चाहिँ डिफाइल, यहाँनिर चाहिँ लसपस भन्ने शब्द चाहिँ त्यसको लागि चाहिँ यहाँनिर प्रयोग गरेको छ। यसकारण चाहिँ महासङ्घर्षको बेला ड्युरिङ दि ट्रिबुलेसन देयर विल एक्जिस्ट ए ग्रेट एपोस्टेट चर्च, किनभने 7 वर्षको महासङ्कष्टको पहिलो 3.5 वर्षमा चाहिँ यो पृथ्वीमा चाहिँ एकदमै झुटो मण्डली खडा हुनेछ हैन, जसलाई चाहिँ बेबिलोन है धार्मिक बेबिलोन भनेर पनि चिनिन्छ र द मदर अफ अल द हार्लोट्रिज एन्ड द ग्रेट हार्लोट अफ द ट्रिबुलेसन हैन, सबै बेश्याको आमा र महासङ्कष्टमा त्यो चाहिँ ठुलो बेश्याको रूपमा चाहिँ चिनेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ 7 वर्षको महासङ्घर्षको पहिलो 3.5 वर्षमा स्थापना हुने झुटो धर्म है, अथवा त्यो चाहिँ झुटो मण्डली जो चाहिँ यहाँनिर देखा पर्नेछ। यसकारणले दिस विल बी फलोड बाइ द एपोस्टोल एन्ड आइडल्स वर्शिप अफ द बिस्ट। र यो पहिलो 3.5 वर्षमा जसरी चाहिँ यो पृथ्वीमा सारा मानिसहरूलाई एकत्रित गरेर जसरी झुटो धर्मको त्यहाँनिर स्थापना हुनेछ र लगातार रूपले पछिल्लो 3.5 वर्षमा चाहिँ त्यसपछि चाहिँ त्यो पशुको सेवा आराधना गर्न चाहिँ मानिसहरूलाई जबरजस्ती लगाइनेछ। यी सबै कुराहरू चाहिँ विशेष हामी चाहिँ प्रकाशको पुस्तकमा देख्ने भएको कारणले गर्दा यहाँले जुन लसपस भन्ने जुन शब्द छ त्यो कुराहरूप्रति चाहिँ यो 1,44,000 चाहिँ कुनै पनि मूल्यमा तिनीहरूसँग चाहिँ साटखाट नभएको, तिनीहरूसँग लसपस नभएको अथवा त्यो आत्मिक रूपले तिनीहरूको चाहिँ पुरै रूपले तिनीहरूसँग चाहिँ नभिजेको कुराहरूलाई चाहिँ यहाँनिर दर्शाउँछ। यहाँनिर चाहिँ यिनीहरू चाहिँ यो केटा मान्छेहरू मात्रै होइन, यो चाहिँ केटी मान्छेहरू मात्रै होइन, यिनीहरू चाहिँ कहिले पनि विवाह नगरेका मान्छेहरू भन्नु खोजेको होइन। यहाँनिर चाहिँ ती आत्मिक कुराहरूसँग चाहिँ लसपस नभएको कुराहरू अथवा मूर्ति पूजाहरू नगरेको कुराहरू चाहिँ यसले हामीलाई जनाउँदछ। यसकारण चाहिँ यहाँनिर
बट दिस 144 एस्केप अल स्पिरिचुअल डिफाइलमेन्ट विथ दिस रिलिजियस सिस्टम्स। यस कारण यो 1,44,000 कुनै पनि मूल्यमा चाहिँ त्यति बेलाको 7 वर्षको महासङ्घमा भएको जस्तो सुकै पूजा पाठमा तिनीहरूले कुनै पनि मूल्यमा सहभागी देखाएको छैन। यसका दे रिमेन प्योर। तिनीहरू के छ त एकदमै शुद्ध छन् र तिनीहरू के छ आत्मिक रूपमा तिनीहरू चाहिँ भर्जिन छन्। तिनीहरू शुद्ध भएको कारण चाहिँ आत्मिक रूपमा तिनीहरू के छ कन्या छ भन्ने कुरा यहाँनिर बताएको छ। यसकारण चाहिँ यो कुरा चाहिँ हामी मत्तीको सुसमाचार 25 अध्यायको 1-13 पदसम्म पनि हामी चाहिँ त्यहाँनिर 10 कन्याहरूको बारेमा हामी त्यहाँनिर चाहिँ त्यसको उखानको बारेमा हामी पढ्न सक्छौँ है। इन बोथ प्यासेजेस वी हेभ रेफरेन्स टु मेन एन्ड वुमेन है। यसकारण चाहिँ हरेक जुनै पनि यहाँनिर चाहिँ हामीले कन्या यहाँनिर चाहिँ कन्या भन्ने बित्तिकै यहाँ चाहिँ केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ। अर्थात् यहाँ चाहिँ के भन्नु खोजेको चाहिँ कुनै पनि मूल्यमा चाहिँ संसारसँग चाहिँ लसपस नभएका मानिसहरू भन्नु खोजेको, अथवा चाहिँ संसारमा भएको मूर्ति पूजासँग लसपस नभएको व्यक्ति, तिनीहरूलाई चाहिँ नपुजेको व्यक्तिहरू, केवल पवित्र परमेश्वरको आराधना गर्ने समुदाय भन्नु खोजेको यहाँनिर हामी बुझ्न सक्छौँ। यसले चाहिँ यहाँनिर चाहिँ जेन्डरको बारेमा बताएको छैन है। यहाँनिर चाहिँ यसले के बताएको छ भन्दा चाहिँ आत्मिकी प्युरिटीको बारेमा चाहिँ यसले हामीलाई सिकाइरहेको कुराहरू भेटाउँछौँ। यसकारण चाहिँ है हामी यहाँनिर के भेटाउँछौँ भन्दा चाहिँ इट इज फर दिस रिजन है। अमेरिकन स्ट्यान्डर्ड भर्सनले हामीले के सिकेको छ भने चाहिँ यहाँ पार्गिनोस भन्ने जुन शब्द प्रयोग गर्छ, चास्टिन भन्ने शब्द है, दिस भ्यू फिट्स विथ द फलोइङ वर्ड्स, दिस आर दोज हु फलो द ल्याम्प वेयरएभर दे गो। यस कारण चाहिँ जहाँ जहाँ थुमा जान्थ्यो त्यहाँनिर पछि पछि हिँड्थ्यो भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिलाउँछ। भन्नुको मतलब चाहिँ उहाँ जस्तो पवित्र हुनुहुन्थ्यो यिनीहरू पनि त्यस्तै पवित्र छ भन्नु खोजेको है। यिनीहरूले यो पृथ्वीमा हुँदा पनि यिनीहरूले कुनै पनि मूल्यमा चाहिँ यिनीहरूले चाहिँ अरू देवी देवताको र संसारको कुनै पनि कुरालाई यिनीहरूले चाहिँ के गरेको छैन त, तिनीहरूलाई पुजेको छैन भन्ने कुरो चाहिँ यहाँनिर हामी भेटाउन सक्छौँ। यिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ द होल ग्रुप हेज रिमेन डिभोटेड एन्ड फेथफुल टु द लर्ड जिजस क्राइस्ट। ख्रिस्ट यीशुको निम्ति आफूलाई पूर्ण रूपले शुद्ध है पवित्र राखेको छ। पूर्ण रूपले परमेश्वरको निम्ति एउटा भक्तिको रूपमा तिनीहरूले आफूलाई समर्पण गर्छ। दे फलो एन्ड सर्भ हिम एज एन ओबिडियन्ट सर्भेन्ट इन कन्ट्रास्ट टु द वर्ल्ड है द्याट इज होल गोज वरिङ द बेस्ट। यस कारण यो पृथ्वीमा 2 किसिमको समूहहरू थियो होइन। यस कारण 1,44,000 चाहिँ के थियो, पुरा हृदयले पवित्र परमेश्वरलाई पछ्याइरहेको छ। अर्कोपट्टि चाहिँ सारा संसारका मानिसहरू चाहिँ को पछि लागेको छ, त्यो चाहिँ पशु पछि लागेको छ। यस कारण यो 1,44,000 चाहिँ कुनै पनि मूल्यमा चाहिँ त्यो पशुको पूजा न त पशुको सिस्टममा कुनै पनि सहभागी जनाएको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। यसकारण अब हामी सक्न लागेछौँ। यसकारण देन वी रिड दिस हेभ बिन पर्चेस्ड फ्रम एमङ म्यान एट फर्स्ट फ्रुट टु गड एन्ड द ल्यान्ड। यसकारण यहाँनिर बताएको छ यिनीहरू चाहिँ पहिलो फल हो परमेश्वरको निम्ति र थुमाको निम्ति भन्ने कुरा। यिनीहरू चाहिँ को हो भन्दा चाहिँ पहिलो फल हो। हामी फेरि पढौँ त 4 पद र 5 पद। परमेश्वर र थुमाको निम्ति पहिलो फलको स्वरूपमा मानिसहरूका बीचबाट यिनीहरू मोह तिरेर छुटाएका थिए। ल हेर्नुहोस् त, परमेश्वर र थुमाको निम्ति है मानिसहरूबाट छुट्याएर मोल तिरेर किनिएका यी 1,44,000 मानिसहरू हुन्। यसले हामी के देखाउँछ भने एक्सप्लेन्स एभव पोर्ट्रेस दैट स्पिरिचुअल चास्टिटी एन्ड ओबिडियन्ट डिसाइड्स एज इफेक्टिभ कज है। यसकारण यिनीहरू चाहिँ एकदमै 1,44,000 यो पृथ्वीमा हुँदाबाट चाहिँ उनीहरूले आफूलाई अनुशासनमा राखेर विशुद्ध राखेर सारा हृदयले पवित्र परमेश्वरलाई पछ्याएको थियो भन्ने कुरा बताउँछौँ। यसकारण चाहिँ हामी के भेटाउँछौँ भन्दा चाहिँ है द इफेक्ट नाउ वी युज द कज द रिडिमिङ ग्रेस अफ गड है त। यसको लागि चाहिँ पर्चेस भन्ने जुन शब्द किनियो भने जुन मोलतिर किनेछ भन्ने कुरो बताएको छ यहाँनिर, त्यो कुरा हामीले 3 पदमा नै हामीले पढिसकेको छौँ। यसकारण चाहिँ यसले चाहिँ के बताउँछ भन्दा चाहिँ यो चाहिँ ख्रिस्ट यीशुले तिनीहरूलाई के गर्नुभएको छ, छुटकारा दिनुभएको छ, किन्नुभएको छ भन्ने कुरो बताएको छ द्याट है। यसकारण चाहिँ द न्यू टेस्टमेन्ट लुक्स है यहाँ जुन प्रकारले ग्रिक भाषा प्रयोग गरेको छ, ख्रिस्ट यीशुले चाहिँ क्रुसमा गर्नुभएको त्यो काम जुन छ त्यो चाहिँ यहाँ पनि त्यो के भएको छ त भन्दा जो 1,44,000 उहाँमध्ये विश्वास गरेका त्यो काम चाहिँ उहाँले उद्धारको काम जुन उहाँले सिद्ध्याउनु भएको छ त्यो कामलाई चाहिँ यहाँनिर बताएको घटनाहरू भेटाउँछौँ। यसकारण यहाँनिर चाहिँ फ्रम है इज द ग्रीक प्रिपोजिसन अपो एन्ड रिप्रेजेन्ट इन दिस कन्टेक्स्ट नट extractions or removal physically but spiritual separation from both positionally and experientially। यहाँ के बताउनु खोजेको छ भन्दाखेरि चाहिँ यो 1,44,000 मानिसहरूलाई चाहिँ यिनीहरूले चाहिँ शारीरिक रूपले यिनीहरूलाई हटाएको छैन, तर यिनीहरूलाई चाहिँ के गर्छ आत्मिक रूपले चाहिँ उहाँले चाहिँ तिनीहरूलाई चाहिँ छुट्याउनु भएको छ भन्ने कुरो चाहिँ यसले हामीलाई बुझाउँदछ। यसका चाहिँ पहिलो फल भनेको के हो है,
पहिलो फल है। यसले हामीले के बताउँछ, यो यसले पनि हामीलाई उद्धारको बारेमा पनि हामीले सिकाएको छ होइन त। यसकारण चाहिँ यसमा दुईवटा कन्सेप्टहरू छ, दुईवटा विचारहरू छ। फर्स्ट फ्रुट मेटाफोर चाहिँ के हो भन्दाखेरि चाहिँ यसले हामीले के देखाउँछ भन्दाखेरि जब कुनै पनि मानिसले फसलको कटनी गर्नु जान्छ त्यसबाट आएको सबभन्दा पहिलो फल चाहिँ हेर्नुहोस्, सबभन्दा पहिलो फल चाहिँ किसानले चाहिँ के गर्छ त, त्यो चाहिँ लिएर आउँथ्यो, त्यसलाई पनि जनाउँछ है। पहिलोचोटि कटनी गर्दाखेरि अथवा पहिलोचोटि टिप्दाखेरि त्यो पहिलो फल त्यसलाई चाहिँ जनाउँछ है। इट इन्डिकेट्स मोर टु कम एन्ड प्लेस भन्नुको मतलब चाहिँ यो चाहिँ अझै, यो चाहिँ पहिलो मात्रै काट्यो, अब यो फसलको आज पहिलो काट्यो र अझै पनि आउन बाँकी नै छ है भन्नु खोजेको। पहिलो फल हामी लिएर आइसक्यौँ, त्यसपछि अझै पनि काट्न बाँकी छ है, यो चाहिँ पहिलोचोटि लिएर आएको भन्ने स्टाइलमा देखाउँछ। अर्थात् यो चाहिँ प्लेज हो अथवा डाउन पेमेन्ट, अथवा यसले के भन्छ भन्दाखेरि बैना दिएको जस्तो। जसरी हामी कुनै पनि घरहरू किन्दाखेरि, कुनै पनि जमिनहरू किन्दाखेरि जब पहिला हामी बैना दिन्छौँ, यसको मतलब के छ भन्दाखेरि चाहिँ अझै बाँकी आउनु बाँकी नै छ है भन्नु खोजेको है त। अझै पुरा पैसा चाहिँ तिर्न बाँकी नै छ भन्नु खोजेको। यसकारण यहाँ जो 1,40,000 मानिसहरू, यो चाहिँ को हो भन्दा चाहिँ पवित्र परमेश्वरको इजरायलको राष्ट्रबाट आउने पहिलो फल चाहिँ यो 1,40,000 हो भन्नुको मतलब चाहिँ अझै अरू धेरै इजरायलीहरूले चाहिँ पवित्र परमेश्वरलाई विश्वास गर्न बाँकी नै छ है भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउन खोजेको। यसकारण चाहिँ 1,24,000 है, 144 है, 1,44,000 चाहिँ को हो भन्दा चाहिँ फर्स्ट कन्भर्ट्स अफ ट्रिबुलेसन है, 7 वर्षको महासङ्कष्टमा सबभन्दा पहिलो उद्धार पाएका मानिसहरू चाहिँ 1,44,000 हो। हु विल गो टु द किङडम है, जो मानिसहरू चाहिँ विभिन्न है मानिसहरूको बिचमा जानेछ र ती मानिसले प्रचार गरेर चाहिँ अरू हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा चाहिँ मानिसहरू फेरि पवित्र परमेश्वरको राज्यमा आउनेछ। यो चाहिँ पहिलो कन्सेप्ट हो। दोस्रो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाउएभर द फर्स्ट फ्रुट वाज द विच वाज अफर्ड टु गड। यसकारण पहिलो फल चाहिँ इजरायली मानिसहरूले आफ्नो खेतीमा गएर चाहिँ आफ्नो फसल पाकेको बेलामा सबभन्दा पहिलो कटनी गरेर लिएर आइसकेपछि त्यो चाहिँ उनीहरूले घरमा राख्दैन थियो, त्यो चाहिँ पवित्र परमेश्वरलाई तिनीहरूले के गर्ने गर्थे त, अर्पण गर्ने गर्थे, परमेश्वरलाई चढाउने गर्थे। हेर्नुहोस् न, यो चाहिँ के हो भन्दा चाहिँ टोटली सेपरेटेड एन्ड सेट एपार्ट टु हिम एज अफरिङ एन्ड सेक्रिफाइस टु गड। पुरै रूपले चाहिँ घरमा अलिकति पनि अंश नराखिकन पहिलो चाहिँ सबैभन्दा पहिला कटनी भएको बेला सबभन्दा पहिलो गएर चाहिँ परमेश्वरलाई चढाउनु पर्ने थियो। पहिलो फल चाहिँ काटेर लिएर आएर घरमा नराखिकन सिधै मन्दिरमा लगेर है परमेश्वरलाई चढाउने गर्थ्यो, चाहिँ परमेश्वरले त्यो अलग गरेको थियो भन्ने कुरो यसले हामीलाई जानकारी दिन्छ। र दिस इज द रियल इम्फेसिस एन्ड प्राइमरी थट हियर इन दिस कन्टेक्स्ट एन्ड बाई द वर्ड्स टु गड एन्ड टु द ल्यान्ड है, दे वर अ होली एन्ड प्योर सेक्रिफाइस। फेरि पढाउँदा त्यो अघि पद 4 पद त्यहाँनिर एकदम स्पष्ट त्यहाँनिर लेखेको छ। यो चाहिँ यो दोस्रो कन्सेप्टमा भन्नु खोजेको त्यही हो। फेरि तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको स्वरूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरेर छुटाएका थिए। थुमाको निम्ति र परमेश्वरको निम्ति मानिसहरूको बीचबाट यिनीहरूले चाहिँ मोल तिरेर छुट्याएका थिए भन्ने कुरो यहाँ चाहिँ स्पष्ट हुन्छ। यसकारण चाहिँ यहाँ चाहिँ दुईवटा कन्सेप्ट, फर्स्ट फ्रुट पहिलो फल भन्ने दुईवटा कन्सेप्ट छ। यो दुईवटा कन्सेप्टमा चाहिँ यो दोस्रो कन्सेप्ट चाहिँ यो अहिले हामीले पढ्दै गरेको कुरासँग चाहिँ एकदम स्पष्ट रूपले मिल्छ। यिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ दोस्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि चाहिँ इजरायली मानिसहरू फसलमा गएर अथवा खेतमा गएर सबभन्दा पहिलोचोटि काटेर लिएर आएर चाहिँ घरमा नराखिकन सिधै परमेश्वरको निम्ति अर्पण गराउने, परमेश्वरमा निम्ति बलि चढाउनु तिनीहरू जाने गर्थ्यो। त्यस्तै प्रकारले यहाँनिर चाहिँ यो 1,40,000 चाहिँ 7 वर्षको महासङ्कष्टमा सबभन्दा पहिलोचोटि है पहिलो फलको रूपमा यिनीहरू चाहिँ पवित्र परमेश्वरको निम्ति अर्पण गरिएको छ है त। थुमाको निम्ति र परमेश्वरको निम्ति चाहिँ पुरा रूपले अर्पण गरेको छ भन्ने सत्यता यसले हामीलाई जनाउँदछ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ दिस डज नट मिन द्याट दे विल बी सिनलेस। यसको मतलब यो होइन कि तिनीहरू चाहिँ पाप रहेछ भन्नु खोजेको, किनभने यीशु ख्रीष्ट बाहेक अरू कोही पनि पाप रहित छैन। यीशु ख्रीष्ट मात्र एउटा यस्तो व्यक्ति हो जो चाहिँ पाप रहित यस पृथ्वीमा है कन्या मरियमबाट चाहिँ जन्मिनु भएको थियो। यसकारण चाहिँ क्राइस्ट इज द ओन्ली ह्युमन पर्सन है पर्सनालिटी द्याट इज विदाउट सिन। तर यहाँले के भन्नु खोजेको भन्दा चाहिँ तिनीहरूको जीवन चाहिँ अति नै योग्यको छ भनी यसले जनाउँछ, अथवा चाहिँ तिनीहरू चाहिँ दोष रहेछ भन्ने कुरो बताएको छ। तिनीहरू चाहिँ यति साह्रो निष्कोप र तिनीहरूले जुन किसिमको जीवन जिएको थियो त्यो जीवन चाहिँ तिनीहरू के थियो, एकदम भइयोग्यको थियो, आदर योग्यको थियो र तिनीहरूमा अलिकति पनि लसपस थिएन, तिनीहरूमा अलिकति पनि तिनीहरू चाहिँ मा दोष थिएन भन्नु खोजेको। र यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ त्यस्तो डरलाग्दो महासङ्कष्टको एकदमै घिनलाग्दो संसारमा पनि जहाँ चाहिँ झुटा
प्रशस्त मात्रामा छ, जहाँ चाहिँ छल प्रशस्त मात्रामा छ, र जहाँ चाहिँ जताततै अशुद्ध कुराहरू मात्रै छ, त्यस्तो परिस्थितिमा पनि, त्यस्तो संसारमा पनि यो 1,44,000ले आफूले शुद्ध राखेको थियो, आफूले तिनीहरूले दोषरहित राखेको थियो है। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ अहिले पनि यो संसारमा चाहिँ जताततै पापै पाप छ, जताततै घिनलाग्दो कुराहरू छ। त्यो 60 वर्षमा आउने सङ्कष्ट जतिको त छैन अहिले, र पनि अहिले कतिचोटि चाहिँ हामी पवित्र परमेश्वरलाई हामीले विश्वास गरेको भए तापनि, हामी ख्रीष्ट येशूको उद्धार र मुक्ति हामीले पाएको भए तापनि हामी अझै पनि यो संसारमा चाहिँ त्यो 1,44,000 जस्तो त्यस्तो भयानक र अन्धकारको संसारमा पनि तिनीहरूले आफूलाई दोषरहित राखेर चाहिँ तिनीहरूले आफूलाई प्रमाणित गरेको छ कि हामी चाहिँ थुमाको रगतले किनिएका मानिसहरू हौँ भन्ने कुराहरू। त्यस्तै प्रकारले चाहिँ हामीले पनि यो पृथ्वीमा अहिले जिउँदाखेरि जबसम्म प्रभु हामीलाई लिनको निम्ति आउनुहुन्न, हामीले त्यही किसिमको जीवन जिउनुपर्छ भन्ने चाहिँ यो हामीले 14 अध्यायको 1 देखि लिएर 5 पदले चाहिँ हामीलाई एकदमै ठुलो उत्साह दिन्छ, एकदमै ठुलो प्रोत्साहन दिन्छ। तर अहिले कतिपय मानिसहरूले चाहिँ यो किसिमको जीवन चाहिँ जिउन सकेको छैन। यसका यहाँनिर त्यही कुरो बताइन्छ, हेर्नुहोस् न। बट दिस विल बी अ ट्रुथफुल, हेर्नुहोस् यो एकदम सत्य हो। दे विल स्पिक एन्ड लिभ द ट्रुथ विथ भेरासिटी सो द्याट देयर लाइफ विल बी विदाउट ब्लेम बिफोर द अनबिलिभिङ वर्ल्ड। यसको अहिले पनि हामी त्यति बेला जस्तो प्रकारले ती मानिसहरूले चाहिँ एकदमै त्यस्तो डरलाग्दो अवस्थामा तिनीहरूले चाहिँ सत्य बोल्नको निम्ति तिनीहरू चाहिँ कहिले पनि डगमगाउने छैन, र तिनीहरूले आफूलाई के अरे विश्वास नगर्ने संसारमा पनि तिनीहरू चाहिँ एकदम सत्य हो भनेर तिनीहरूले प्रमाणित गरेर देखाइदिनेछ। त्यसै प्रकार मेन विल नट बी एबल टु लुक एट द लाइफ एन्ड पोइन्ट टु फिङ्गर एट जिजस क्राइस्ट or at the Christianity they will proclaim. हैन, तिनीहरूले जुन किसिमको प्रभु यीशु ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्छ, कुनै पनि मानिसले तिनीहरू दोष लगाउने छैन, यसले यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो भन्ने कुराहरू। तिनीहरू चाहिँ पवित्र परमेश्वरबाट निष्कलङ्क र एकदमै शुद्ध रहन्छ। त्यस्तै प्रकारले हाम्रो निम्ति आज त्यो एकदमै इम्पोर्टेन्ट छ। आज हामीले कस्तो किसिमको जीवन यस पृथ्वीमा जिउँदैछौँ, मानिसहरूले हामीलाई कुन दृष्टिकोणले हेरिरहेको छ। हामीले यीशु ख्रीष्टलाई विश्वास गरेका छौँ र हामीले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा के हाम्रो जीवन साँच्चै रूपले परिवर्तन भएको छ के त? हामी बाहिरी रूपमा मात्रै परिवर्तन भएको छ कि हामी भित्र हृदय रूपमा परिवर्तन भएको छ? हामीले यो संसारमा चाहिँ हामीले एउटा नयाँ एउटा कल्चर, एउटा स्वर्गीयको एउटा कल्चर लिएर चाहिँ हामीले मानिसहरूबाट प्रस्तुत गर्न सक्नुपर्छ। हामी चाहिँ त्यो समुदाय हौँ कि हामी चाहिँ अन्धकारबाट गजबको ज्योतिमा परमप्रभु पवित्र परमेश्वरको आराधना गर्ने बोलाएको एउटा विशेष समुदाय हो। र हाम्रो कल्चर छुट्टै छ, हाम्रो भाषा छुट्टै छ, किन हाम्रो संस्कार छुट्टै छ, हाम्रो प्रभु छुट्टै छ, र हामी जाने राज्य छुट्टै छौँ। यसकारण चाहिँ हामी चाहिँ त्यो राज्यको त्यो अनन्त राज्यको प्रकाशमा हामीले चाहिँ यस पृथ्वीमा जिउन सक्नुपर्छ। त्यसको एक झलक त्यो जीवन चाहिँ हामीले पृथ्वीमा बस्नु जस्तो चाहिँ हामीले अरूलाई देखाउन सक्नुपर्छ। हुन्छ, परमेश्वरले हामी सबैलाई आजको यस वचनबाट आशिष दिएका हौँ। हामी भोलि बाँकी भाग हेर्नेछौँ। हुन्छ, जय मसीह।